नमस्कार, तपाईं जनता विशेष संवाद हेर्दै हुनुहुन्छ। 2076 कस्तो रहला, यो वर्ष के कस्ता घटनाहरू होलान्, या यो वर्ष नराम्रो रहला, यावत अनुमानहरू अहिले बजारमा देखिन्छ। खास गरी विभिन्न महिनामा विभिन्न घटनाहरू हुन सक्ने अनेक प्रक्षेपणहरू भएका छन्। ज्योतिष विद्याले त्यसलाई के भन्छ, केही धुरन्धर ज्योतिष विद्वानहरूले पनि अनुमान गर्नुभएको छ, प्रक्षेपण गर्नुभएको छ। यसको वास्तविकता के हो, अहिले बजारमा अलिअलि त्रास पनि देखिन्छ र जनमानसमा त्रास कसरी हटाउने र यो वर्ष कस्तो छ, ज्योतिष विद्या के हो, आज हामी यो विषय खोतल्न खोजिरहेका छौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रमोद वर्धन कौण्डिन्यायनलाई। उहाँ मीमांसा दर्शन र ज्योतिषका विद्वान हुनुहुन्छ, वैदिक पात्रोका सम्पादक हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा गुरु। धन्यवाद। अब यो हामी कार्यक्रम सुरु गर्दा मैले अलिकता पृष्ठभूमिमा भने, यो सँगै ज्योतिष विद्या के हो भन्नेबाटै हामी सुरु गरौँ। ज्योतिष विद्या भनेको वेदका छवटा अङ्गहरूमध्ये एउटा अङ्ग हो। यसको सम्बन्ध नामबाट पनि थाहा हुन्छ, ज्योतिसँग छ। ज्योति भनेको के हो भनेदेखि, सूर्य, चन्द्रमा र नक्षत्र, यी तीन चिजको गति र स्थितिको मापन। ज्योतिषको मुख्य काम के हो भने, चन्द्रमा, सूर्य, नक्षत्रको पृष्ठभूमिमा कति अगाडि बढिरहेका छन् र कति समयमा कति परिवर्तन आइरहेको छ त्यसलाई बताउने, र त्यस अनुसार हाम्रा धार्मिक अनुष्ठानहरू कुन समयमा गर्न उपयुक्त हुन्छ त्यो समयलाई ठम्म्याएर बताउने शास्त्र ज्योतिष हो। सरल भाषामा भन्नुपर्दा, एक वर्षभित्र 12 महिना हुन्छन्, 6 ऋतु हुन्छन्, उत्तरायण र दक्षिणायन दुईवटा अयन हुन्छन्, महिनाभित्र शुक्ल पक्ष, कृष्ण पक्ष र प्रत्येक पक्षमा 15 तिथिहरू हुन्छन्, र प्रत्येक तिथिसँग एउटा एउटा नक्षत्रको सम्बन्ध हुन्छ। यो ज्योतिष शास्त्रले यो कुराको यथार्थ जानकारी गराउँछ, त्यसैको आधारमा पात्रो बन्दछ। ज्योतिष शास्त्रको मुख्य सामान्य परिचय चाहिँ यही नै। जस्तो हामी कहाँ पञ्चाङ्ग निर्णायक समिति छ, उसले बनाउँछ पात्रो, त्यही पात्रो हामी मानिरहेका छौँ। तपाईँ आफै यो वैदिक पात्रोको पनि सम्पादक हुनुहुन्छ, हामी यही पात्रो यसले गरेका अनुमानहरूकै विषयमा केही खोतल्न चाहन्छौँ। जस्तो 2076 कसरी हेर्न सकिन्छ, केही अनुमानहरू पनि गरिएका छन्। यो पात्रोहरूमा भिन्नता किन भयो भन्ने कुरो पनि यो प्रश्नले इङ्गित गरिरहेको छ। त्यो भनेको के हो भने, गणना प्रक्रियाको शुद्धता र केही स्थूलताका आधारमा पात्रोहरूमा भिन्नता हुन्छ। सूक्ष्म गणनाले चाहिँ यो नक्षत्र यति बजेर यति मिनटसम्म छ भन्छ भने, स्थूल गणनाले त्योभन्दा केही दुई तिन घन्टा अगाडि या पछाडिको समय देखाउँछ। त्यसरी गरी ग्रहणलाई सूक्ष्म गणनाले लगभग ठिक्क रूपमा देखाउँछ भने, स्थूल गणनाले केही समय अगाडि पछाडि देखाउँछ। यो स्थूल गणना र सूक्ष्म गणनाको विवाद भारतमा पनि धेरै चलेको छ, नेपालमा पनि छ। हामीले जति सक्यो पात्रोलाई शुद्ध गणनातिर लानुपर्छ भन्ने हाम्रो आशय हो, र हाम्रो यो वैदिक पात्रो जुन मैले सम्पादन गरिरहेको छु यसमा पनि शुद्ध गणनालाई देखाइएको छ। साथसाथै वैदिक मान्यता, अहोरात्रात्मक तिथि, शुक्लादि गणनाहरूलाई यसमा देखाइएको छ। हाम्रो यो शुद्ध गणना को सहयोग चाहिँ रघुनाथ ढुङ्गेलजीले गर्नुभएको छ। यो पात्रोमा भिन्नता हुनुको कारण गणनामा केही भेद हुनु हो भनेको, अहिलेको यो पात्रोमा गणना पर्व नै फरक छ, केही हदसम्म केही समय त्यसको फरक हुन्छ। र अर्को कुरा, हाम्रो पात्रोहरूमा अथवा हामीले मान्ने चाडपर्वहरूमा समेत यो ऋतुमा भिन्नता आइरहेको छ। प्रत्येक वर्ष 20 मिनटको दरले नक्षत्र वर्ष र सायन वर्ष, आर्तव वर्ष फरक पर्छ, 72 वर्षमा एक दिन फरक पर्छ, र 2150 वर्षमा एक महिनाको नै फरक पर्छ। ऋतु र नक्षत्रमा त्यति दूरी बढेर जान्छ। हाम्रो यो पात्रोको आधार भनेको अहिलेभन्दा लगभग 1500-2000 वर्ष अगाडि
बनेका सिद्धान्त ग्रन्थहरू भएको हुनाले र त्यही आधारमा गणना गरेको हुनाले हामीले अहिले मान्ने चाडपर्वमा पनि ऋतुको हिसाबले चाहिँ एक महिना जतिको फरक परिसकेको हामीले पाउँछौँ। जस्तै उदाहरणको लागि दसैँ कार्तिकमा 10 गते मनाइन्छ यहाँ अहिलेको पात्र अनुसार भने वास्तवमा चाहिँ असोज 10 गते मनाउनु पर्ने स्थिति आइसकेको हुन्छ। यो एउटा ऋतु र नक्षत्रको दूरी बढ्दै गएको तर त्यसअनुसार पात्र सुधार नभएको अवस्थाले गर्दाखेरि यो चाडपर्वमा एक महिनाको धेरै जसो एक महिनाको फरक पर्ने अवस्था पनि आएको छ। भनेको यो 2000 शताब्दीभन्दा पुरानो पात्र भएकोले पुरानो सिद्धान्तमा आधारित भएको र अहिले पनि त्यसैको आधारमा पात्र बनिरहेको छ। जस्तो अहिले मौसम फेरिएको छ नि गुरु, जस्तो मौसम फेरिएको छ, हामी कहाँ फागुनमा फुल्ने लाली गुराँस मङ्सिरमै फुल्न थालेको छ, त्यसलाई पनि काहीँ कतै यसले छुन्छ? हो, यो गणना अनुसार ऋतु र नक्षत्र नमिलेको अनुसार एक महिना जति चाहिँ अगाडि हरेक चाहिँ फुल फुल्नेदेखि लिएर हरेक चाहिँ प्राकृतिक अवस्था चाहिँ एक महिना अगाडि नै आइसकेको हुन्छ। चैतको चिज फागुनमै आइसकेको हुन्छ। त्यसै हुनाले एक दुईवटा कुराको सुधार हाम्रा पुर्खाले पनि गरिसकेका छन्। जस्तो वसन्त ऋतुमा मनाइने होली पर्व पहिला चैत्रमा मनाइन्थ्यो भने अब यो चैत्र को जस्तो मौसम अब फागुनमै आइसक्यो भनेर फाल्गुन शुक्ल पूर्णिमामा होली मनाउने परिपाटी पनि पहिलाका मान्छेले पनि सुरु गरेको अवस्था छ। अहिले पनि यो हाम्रो चाडपर्वहरूलाई एक महिना अगाडि नै ल्याएर सुधार गर्नुपर्छ भनेर नेपालमा अभियान चलेको छ। भारतमा पनि यसका केही प्रयासहरू भइरहेका छन्। यो हाम्रो हिन्दू पात्रोलाई ऋतुअनुसार बनाउँदाखेरि एक महिना मिलाउनु पर्ने अवस्था पनि आइसकेको छ एकातिर। जस्तो हामी कहाँ चाहिँ अब हामी कहाँ फेर्दाखेरि त फेरि हाम्रो र भारतको केही संस्कृतिहरू मिल्दोजुल्दो छ, यही पात्रहरू पनि मिल्ने कुरा होला, त्यहाँ र यहाँ एउटै खालको पर्वहरूमा त फरक पर्न सक्छ होला नि? हो, त्यो उहाँ पनि केही मान्छेहरू चाहिँ त्यो सुधार गरेर एक महिना अगाडि ल्याउने पक्षमा छन्, नेपालमा पनि छन्। दुवैतर्फले सुधार गरेमा त एउटै भइहाल्छ स्वत। त्यो नगरेको अवस्थामा चाहिँ नेपालले मात्रै सुधार गरेको उता नगरेको अवस्थामा चाहिँ त्यो फरक पर्छ र ती समस्याहरूको बारेमा पनि यहाँ विचार विमर्श भइरहेको छ, दुई देशकै बिच भइरहेको छ। त्यस सम्बन्धी केही मान्छेहरू विज्ञहरू लागिराख्नु भएको छ र यसमा हाम्रो संस्कृति मन्त्रालयमा पनि यसको काम भइरहेको छ। बाहिर पनि पर्व सुधार को अभियानहरू चलिरहेको छ, नेपालमा भारतमा पनि यो भइरहेको छ। यो ऋतुसित एक महिना फरक पर्न गएको पाटो एउटा छ भने हाम्रो गणनामा पनि प्रत्येक तिथि नक्षत्रको गणनामा पनि 2-3 घन्टासम्मको पनि फरक पर्ने स्थिति छ। त्यसलाई पनि कसरी वैज्ञानिक बनाउने भनेर हामी लाग्न पर्ने हो। केही मान्छेहरू लागिराखेका छन् तर चाहिँ अहिले चलेको पञ्चाङ्ग निर्णायक समितिको पात्रले चाहिँ परम्परागत रूपमा पुरानै हिसाबबाट चलाइरहेको छ। जस्तो अब यहाँले यो वैदिक पात्र हो त्यसको सम्पादक हुनुहुन्छ, यो पञ्चाङ्गको पात्र हामी कहाँ चलिरहेको छ, त्यसमा र यसमा चाहिँ तात्विक भिन्नता के छ, अनि यो तपाईँको पात्र कहाँ कहाँ लागू भइरहेको छ? यो अहिलेसम्म हामीले कुराकानी गरेको त्यही तात्विक भिन्नताकै दृष्टिले हो। जस्तो ऋतुको हिसाबले चाहिँ अब सौर ऋतुमा 24 दिनको फरक र चन्द्र ऋतुमा एक महिनाको फरक यसले देखाउँछ भने अरू गणनाहरूमा चाहिँ सूक्ष्म गणना को दृक्सिद्ध आकाशमा जस्तो देखिन्छ त्यस्तै यथार्थ रूपमा पात्रमा पनि देखाउने गणना अन्तर्गत यसमा राखिएको हुनाले त्यो पञ्चाङ्ग निर्णायक समितिको पात्रले देखाएको नक्षत्रहरूभन्दा यसले देखाएको नक्षत्रमा केही घन्टा फरक छ र यसलाई चाहिँ हामीले सूक्ष्म र शुद्ध मानेको हुनाले यो वैदिक पात्रमा त्यो समावेश गरेर प्रचार गरिएको हो। यो विषय चाहिँ मान्यताको हिसाबले चाहिँ पञ्चाङ्गकै पात्र चलनमा छ, चलन चल्तीमा त्यो छ। केही विज्ञहरूले अब वैदिक पात्र पनि वैदिक पात्र चितवन, पोखरा, दमौली, काठमाडौँ लगायत विभिन्न स्थानका विशेष यसमा ज्योतिषशास्त्र र यसको शुद्धता सूक्ष्मतामा अभिरुचि राख्ने आस्था राख्ने व्यक्तिहरूले यसमा प्रयोग पनि गरिराख्नु भएको छ र यो प्रतिवर्ष प्रकाशित गर्नलाई सहयोग पनि गरिराख्नु भएको छ। भनेको यो दुइटै पात्र अहिले प्रचलनमा छ र तपाईँको तर्क सुन्दा तपाईँको दाबी सुन्दा चाहिँ यो वैदिक पात्र अझ अरू वैज्ञानिक हो, समय अनुकूल हो, यो केही वैदिक तत्त्व पनि यसमा छन् भने यो गणनाको सूक्ष्मता यसमा छ, त्यो अरू पात्रमा चाहिँ अलि स्थूलता छ, केही घन्टाको फरक परेको छ। जस्तो अब यहाँ 25 वर्षदेखि प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ, यो हाम्रो ज्योतिष विद्या
जुन यो यो शास्त्रको पढाइमा पछिल्लो पटक पुस्ताहरूको आकर्षण कम पनि हुँदै गएको छ। तपाईँले यति महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ, तर यो कुरा बुझ्ने पुस्ता हामी कहाँ घटिरहेको छ? यो कुरो कस्तो छ भने एउटा अलिकति अचम्म लाग्दो तथ्य पनि हो। यो गणनालाई शुद्ध बनाउने, खगोलसित मिल्दो बनाउने, ऋतुसित मिल्दो बनाउने किसिमको एउटा ज्योतिषशास्त्रलाई नै अझ विकसित गर्ने, अगाडि बढाउने किसिमको काम एउटा पाटो हो। यसलाई सिद्धान्त ज्योतिष पनि भनिन्छ, कसैले गणित ज्योतिष पनि भन्दछन्। यसमा भारतमा बापुदेव शास्त्री र वेङ्कटेश बापुजी केतगर भन्ने दुईजना व्यक्तिले आजभन्दा लगभग 100 वर्ष अगाडि नै पनि प्रयत्न गरेको इतिहास छ। भारतमा 1 शताब्दी अगाडि यो प्रयास भएको थियो, बढी शुद्धता र बढी चाहिँ वैज्ञानिकीकरण गरौँ यो सिद्धान्त ज्योतिषलाई भन्ने त्यो पाटो छ, त्यो महत्त्वपूर्ण छ। त्यसका केही ग्रन्थ यो ज्योतिषमा पढाइ पनि हुन्छन्, तर समग्रतया त्यो बाटोमा हाम्रो ज्योतिष सिद्धान्त ज्योतिषको पढाइ अघि बढ्न सकेको छैन भने अहिले त्यो सिद्धान्त ज्योतिषभन्दा फलित ज्योतिष भन्ने अर्को फलादेश परक ज्योतिष पनि छ, त्यसको छुट्टै विभाग बनेको छ नेपाल संस्कृत विश्वविद्यालयमा। सिद्धान्त भिन्नता चाहिँ के हो? फलित ज्योतिषमा चाहिँ मान्छेको आकर्षण बढेको छ, बढेको छ। केही त्यो पढेर त्यसका केही नियमहरू सिकेर फलादेश गर्ने र त्यसले चाहिँ आफ्नो जीविका पनि चलाउन सजिलो हुने, रोजगारी पनि प्राप्त गर्न सजिलो हुने ठानेर धेरै मान्छेहरू विद्यार्थीहरू त्यता आकर्षित भएको अवस्था पनि छ। युवा पुस्ताको पनि आकर्षण देखिन्छ। विश्वविद्यालयले फलित ज्योतिषको विभाग खोलेर त्यो पढाइ पनि चलाएको छ। तर के छ भने फलित ज्योतिषको मूल हेर्दाखेरि यसमा चाहिँ अझै धेरै अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तै वेदमा केही नक्षत्रलाई राम्रो, यो कर्म गर्नको लागि यो नक्षत्रमा चन्द्रमा भएको बेलामा राम्रो हुन्छ भनेर एउटा शुभ समयलाई बताउने काम वेदमा छ। वेदाङ्ग ज्योतिष जुन हाम्रो ज्योतिषशास्त्रकै संसारकै सबैभन्दा पुरानो ग्रन्थ यो हो, वेदाङ्ग ज्योतिषम लगधमुनि प्रोक्तम। यसमा पनि त्यो केही नक्षत्रहरूलाई उग्र, केही नक्षत्रलाई क्रूर भनेर त्यो नक्षत्रको शुभ र अशुभ, राम्रो नराम्रो केही लक्षण हुन्छ भनेर यसमा पनि बताइएको छ। त्यसो भए हुनाले यो शुभ समय अथवा राम्रो समयलाई ठम्म्याउने कुरामा पनि ज्योतिषको भूमिका रहन्छ। पछि गएर यो फलित ज्योतिषको विकासमा चाहिँ के भयो भने 27 नक्षत्रको ठाउँमा 12 राशिलाई प्रमुखता दिएर 12 भावको व्याख्या गरेर त्यसमा चाहिँ ग्रहहरू, वेदाङ्ग ज्योतिषले सूर्य र चन्द्रमाको मात्रै व्याख्या गर्छ, सूर्य र चन्द्रमाको गतिको आधारमा समय मापन गर्छ भने त्यो पछिको ज्योतिषमा के आयो भनेदेखि अरू ग्रहहरू बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि, राहु, केतु, यो सबैको कुन स्थानमा छन् तिनीहरू त्यसअनुसार चाहिँ मान्छेमा त्यो जन्मिएको समयमा ती ग्रहहरू कुन ठाउँमा छन् त्यसअनुसार त्यो जातकमा प्रभाव पर्छ, त्यसले फल पाउँछ, राम्रो नराम्रो फल पाउँछ भन्ने किसिमको व्याख्या त्यो फलित ज्योतिषमा गरिएको छ। त्यसै आधारमा चाहिँ मान्छेले त्यो चाहिँ केही हदसम्म प्रयोग गर्ने, केही अनुष्ठान गरेर अशुभलाई शुभ बनाउने, केही आफूलाई चाहिँ लाभ होस् भनेर एउटा भावना राख्ने त्यो किसिमको परिपाटी चलेर आएको हो। त्यसले हामी कहाँ यो सिद्धान्त ज्योतिष चाहिँ अलिक पछाडि पर्यो अथवा छायामा पर्यो, फलित ज्योतिषकै अलि चर्चा बढी हुन थाल्यो देशमा। त्यो तपाईँले ठिकै भन्नुभयो। सिद्धान्त पढ्नभन्दा फलित पढ्न र सिद्धान्तमा चासो राख्नुभन्दा, गणित खगोल र सिद्धान्त ज्योतिषमा चासो राख्नुभन्दा फलित र चाहिँ हस्तरेखा कुण्डलीमा बढी चासो राख्ने विद्यार्थीहरू भाग्यमा विश्वास आउँछन् र त्यो जनताले नै त्यस्तो किसिमको केही हदसम्म चाहिँ माग गरेको हुनाले नै त्यो पढेर चाहिँ गर्न खोजेका होलान् भन्ने पनि देखिन्छ। त्यस कारण यो एउटा एक किसिमको मान्छेको उत्सुकता कौतूहल लाई केही हदसम्म चाहिँ पूर्ति गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ एउटा खुराक दिने विषयको रूपमा जनतामा एउटा आकर्षणको विषय चाहिँ बनेको छ। तर फलित ज्योतिषमा पनि अनुसन्धान भएर त्यस सम्बन्धी के कुन स्थितिमा के फल प्राप्त हुन्छ, यो कसरी कसरी भयो भनेर त्यसलाई इतिहासलाई हामीले कुनै ऐतिहासिक दस्तावेजको रूपमा त्यसलाई तयार गरेर अनि त्यसलाई अनुसन्धानको
सामग्रीको रूपमा ल्याएर विश्वविद्यालयमा चाहिँ त्यसलाई अगाडि बढाइएको अनुसन्धान मूलक प्रकाशनहरू गरिएको चाहिँ पाइँदैन। हामी कहाँ त्यो बाँकी नै छ, त्यो बाँकी नै छ। यो गरेपछि भारतमा चाहिँ छ अलिअलि, भारतमा केही मान्छेले त्यो गर्न खोजेका छन्, तैपनि उहाँ पनि यो समस्या छ। यसलाई खालि बजारु विषय बढी बनाइने, अनुसन्धानमूलक विषय कम बनाइने समस्या भारतमा पनि छ, तर उहाँ यहाँको तुलनामा केही भएको होला। तर यो जति आवश्यक थियो, जति अनुसन्धान हुनुपर्थ्यो यसमा र यसका प्रकाशनहरू हुनुपर्थ्यो, त्यति भएको छैन। त्यसो भए हुनाले यसका कुराहरू त्यति सठिक हुन सकेको जस्तो मलाई लाग्दैन। जस्तो अब हामी कहाँ एकातिर भौतिकवादीहरूको एकदम बढ्दो छ सङ्ख्या, अब यो भौतिकवादमा विश्वास गर्ने, अर्कातिर यही फलित ज्योतिष हेरेर सबै कामहरू गर्ने, र अलिकता मैले सकुन विद्याको नि कुरा गरेँ, जस्तो माघमा पानी पर्यो भने, असारमा नि पानी पर्छ भने अनुमान मिल्ने, केही अनुमानहरू पनि मिलेका छन्, त्यसले फलित ज्योतिषको चाहिँ अलि फलिफाप भएको हो कि? यो फलित ज्योतिषमा यस्तो कुरोको अलि बढी व्याख्या छ, किनभने यो कृषिमा आधारित धेरै मान्छेको अर्थतन्त्र भनौँ अथवा मान्छेको जीवनै कृषिमा आधारित छ। कृषिबाट उत्पादित सामग्री नभइकन त कसैको पनि जीवन चल्दैन। त्यस कारण हाम्रो प्राचीन पुर्खाहरूले कृषिलाई धेरै महत्त्व दिएका थिए र कृषिको लागि चाहिँ यो वर्षाको विचार गर्न अति नै आवश्यक छ। हाम्रो पराशर कृषि शास्त्रहरू लगायतका कृषि शास्त्रमा पनि यो वर्षाको विचार गर्ने, यो नेपाल लगायतका देशहरूमा चाहिँ वर्षा भएपछि नै खेती चाहिँ राम्रो हुन्छ भन्ने उल्लेखहरू पनि पाइन्छ। त्यसो हुनाले यस्तो भएमा यस्तो वर्षा हुन्छ भन्ने अनुमान चाहिँ यो ज्योतिष शास्त्रमा, संहिता शास्त्रहरूमा धेरै छ, र हाम्रो पात्रोमा पनि कुन दिन चाहिँ वर्षा हुनसक्छ, वर्षा बादल योग भनेर पहिला त दिन नै तोकेर लेखिन्थ्यो, अचेल बरु त्यस्तो लेख्न अलि छोडेको जस्तो मलाई लाग्छ। त्यो कुन कुन योग भएमा चाहिँ वर्षा हुन्छ भनेर एउटा जनतालाई उपयोगी सूचनाको रूपमा, कृषि प्रधान देश भनेर पनि यो गरिन्थ्यो। योलाई चाहिँ फलित ज्योतिषका ग्रन्थहरूले पनि महत्त्व दिएका छन्। त्यसपछि दोस्रो उसमा चाहिँ जातक, जातकको फल कुन अवस्थामा, कुन समयमा, कुन ग्रहहरूको कुन स्थितिमा जन्मिएको जातकको कस्तो होला, त्यसले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिएर जीवनयापन गर्न पर्ला भनेर एउटा सुझाव दिने शास्त्रको रूपमा पनि यो पाइन्छ। त्योभन्दा अरू अरूमा प्रयोग हुनु चाहिँ त्यति ऊ होइन, त्यसको विकास राम्ररी भएको पनि छैन। अब देशको फल भन्ने पनि यहाँ छ, देशको फललाई चाहिँ कसरी विकास गरियो त त्यो कुरो चाहिँ आएको छैन, त्यसको अनुसन्धान पनि छैन, हामीसँग ऐतिहासिक दस्तावेज पनि छैन, आधार पनि छैन। यसलाई यदि गर्ने हो भने यो पुरानो दस्तावेजहरू जम्मा पारेर यसलाई विकास गरेर धेरै त्यो सम्बन्धी विज्ञहरू मिलेर अगाडि बढाउनु पर्ने खाँचो चाहिँ बाँकी नै छ। अब तपाईँले यसो भनिरहनु भएको छ, हामी कहाँ चाहिँ खास गरी 2072 भूकम्पपछि धेरै ज्योतिषहरूले दुःख पनि पाउनुभयो, यस्तो हुन्छ भनेर उहाँहरूले गरेको प्रक्षेपणले पनि जनतामा त्रास बढ्यो, कयौँ ज्योतिष गुरुहरू त पक्राउनै पर्नुभयो, धरौटीमा रिहा हुनुभएको छ, र केही केही मिलेको पनि छ, फेरि त्यही मैले सगुन विद्यासँगै जोडेँ गुरु। यो ज्योतिषलाई त्यही रूपमा नै मेरो विचारमा त जनताले पनि आफ्नै ज्योतिष हेराउन खोजेको भने पनि उनीहरूले चाहिँ एउटा सामान्य एउटा सल्लाह सुझावको रूपमा मात्रै लिएका छन्। उनीहरूले त्यसलाई एकदम ठ्याक्कै मेरो यही नै हुन्छ भनेर आत्तिने अथवा चाहिँ त्यत्तिकै चाहिँ उत्साहित भएर चाहिँ आफूलाई नै बिगार्ने स्थितिमा चाहिँ जनता पनि छैनन्। उनीहरूले सामान्य ज्योतिषको यो फलादेशलाई अथवा चाहिँ कुण्डलीको हेराइलाई एउटा सल्लाह सुझावको रूपमा मात्र लिएका छन्। त्यही हिसाबबाट भविष्यवाणी गर्नेले पनि त्यो सामान्य सङ्केतात्मक र सल्लाह सुझावको रूपमा गर्ने र लिनेले पनि त्यसो लिने गरेमा चाहिँ यस्तो त्रासको स्थिति आउँदैन त्यो कुराको निर्देश उसमा पनि छ। यस कतिपय कुराहरू सिद्धै नभन्नु, त्यो सम्बन्धित व्यक्तिलाई तिम्रो यस्तो हुन्छ भनेर सिद्धै नराम्रो कुरो भन्नु हुँदैन भन्ने निर्देशन त्यो ग्रन्थमा पनि छ। त्यसो भए हुनाले उहाँहरूले जो फलादेश गर्नेले पनि त्यो सामान्य भाषामा गर्नु पऱ्यो र लिनेले पनि त्यसलाई एउटा सामान्य सम्भावनाको रूपमा मात्रै लिने यो परिपाटी चाहिँ पनि विकास गर्नुपर्छ। त्यो फलादेश गर्न पाएँ भन्दैमा त्यो नीति निर्देशभन्दा अझ अगाडि बढेर गर्न खोज्नु राम्रो होइन।
तर अब अहिले यहाँ त हरेक बिहान टेलिभिजन शोहरूमै पनि अस्ट्रेलिया जाँदा हुन्छ कि हुँदैन त्यस्तो सल्लाहहरू आउन थाल्यो ज्योतिषहरूबाट, त्यस्ता शोहरू पनि चल्न थाले, लोकप्रिय हुन थाले। हुन त नेपालीहरू बढी भाग्यमा विश्वास गर्छन्, कर्ममा। अझ मिल्यो भने अलिअलि ग्रहदशा सार्न के गर्नुपर्छ गुरु भनेर सल्लाह पनि लिन्छन्। यो कसरी हेर्ने यसलाई हामीले? त्यही मेरो विचारमा त्यो केही मान्छेले त्यो केही समस्या भएर मात्रै गरेको होला, र त्यो नै सामान्य मानवीय प्रवृत्ति, सामान्य स्वाभाविक रूपमा उसको कर्मले उसलाई जे भइरहेछ त्यो स्वाभाविक भइरहेछ भने ऊ त्यो ज्योतिषको पछि पनि लाग्दैन, त्यसरी जाँदैन। उसलाई कतै ठक्कर लाग्यो, केही समस्या पर्यो भने चाहिँ उसले के सोच्ने भयो भने यो ज्योतिषबाट यसको केही समाधान हुन्छ कि भनेर त्यसलाई वैकल्पिक समाधानको उपायको रूपमा सोच्ने भयो। त्यसलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन, र उसले पनि आफूले देखेको सल्लाह सुझाव दिएर उसलाई केही उसको मानसिक समस्या अथवा सन्तुष्टि केही फुकाइदिन्छ, केही अनुष्ठान गरेर धार्मिक अनुष्ठान गरेर उसको धार्मिक भावना जाग्छ र त्यसले उसलाई राम्रो पनि हुन्छ भने त्यतिसम्मलाई ठिकै भन्न मिल्छ। तर व्यक्तिलाई कुनै एकदम कडा नैराश्य ल्याउने अथवा चाहिँ उसलाई चाहिँ आघात पार्ने किसिमको चाहिँ फलादेश गर्न ज्योतिषले पनि हुँदैन। उसको पनि एउटा जुन उसले दिएको ग्रन्थले दिएको चाहिँ नीति निर्देश छ त्यो पालना उसले पनि गर्नुपर्छ, र त्यो लिने मान्छेले पनि त्यसलाई एउटा सल्लाह सुझाव एउटा सामान्य उपायको रूपमा मात्रै लिनुपर्छ, त्यसैमा चाहिँ बढी चाहिँ आफूलाई प्रभावित गर्न हुँदैन जस्तो लाग्छ। जस्तो अब अलिकता यो 2076 हामी प्रक्षेपणको कुरा गरौँ, यस्ता यस्ता घटनाहरू हुन्छन् यो महिना, यस्तो हुनसक्छ यस्तो हुनसक्छ, बढी यो फलित ज्योतिषहरूबाट आएको छ र त्यसले समाजमा एक खालको मनोवैज्ञानिक रूपमा त्रासै पारेको छ कि ओहो यस्तो हुने रहेछ, 76 त झन् कामै नलाग्ने रहेछ, यो अवस्थाबाट चाहिँ जनमानस गुज्रिरहेको छ। त्यही भएर पनि मैले तपाईँलाई यो सोमा बोलाएको हुँ, र यो के हो त जुन फलित ज्योतिषमा विश्वास गर्ने हाम्रो समाज बढिरहेको छ, यहाँ हामीका नेताहरू जनताको भोटभन्दा बढी ज्योतिषको दर्शनमा विश्वास गर्न थाले, त मन्त्री हुन्छस् कि हुँदैन भनेर ज्योतिष कहाँ पुग्न थाले, र ज्योतिषहरूलाई भेट्न यस्तो गाह्रो हुन थाल्यो कि गुरु एक महिना दुई महिना टाइम लिनुपर्ने भयो। यो त वीर हस्पिटलमा टिचिङ हस्पिटलमा डक्टरको अपरेसनको लागि डक्टरको टाइम लिए भन्दा पनि महँगो हुन थाल्नुभयो गुरुहरू। यी यावत जिज्ञासाहरूलाई समाधान गर्ने नै आज मैले सोमा तपाईँलाई बोलाएको। अब यो वर्षफल सामान्यतया यो वर्ष कस्तो होला भनेर एउटा वर्षफल बताउने पद्धति छ ज्योतिषको, त्यसै गरी मासफल बताउने यो महिनामा के हुनसक्छ, कुनै चिज महँगिने कुनै चिज सस्तो हुने वर्षा बादल जस्ता कुराहरूको व्याख्या त्यहाँ भएको छ। तर ठ्याक्कै तोकेरै यस्तै यो व्यक्तिलाई नै यस्तै हुन्छ भनेर भन्न सकिने भन्ने कुरो चाहिँ त्यहाँ पाइँदैन। तर चाहिँ यो महिना यस्तो खालको छ, त्यस कारण यो महिनामा यसरी सावधान हुँ, वर्षा बढी अथवा कम होला, खडेरी पर्ला भन्नेसम्मका अथवा कुनै ऊ कसै व्यक्तिलाई अथवा राष्ट्रको यो पक्षलाई अलिकति केही अनिष्ट होला कि जस्तो सङ्केत छ भन्नेसम्मको हुनसक्छ। तर त्यसलाई तोकेरै विशिष्टीकरण गरेर यस्तै हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। यदि त्यो भनिएको हो भने त्यो बढी भनिएको रूपमा पनि लिन त्यसलाई सकिएला भन्ने मान्छेले ठिक्क त्यो शास्त्रले त्यो ग्रन्थले भनेअनुसार नै भविष्यवाणी गर्नुपर्छ, बढी गर्नु उचित हुँदैन जस्तो लाग्छ। भनेको अब तपाईँको बुझाइमा, तपाईँको अध्ययनमा, तपाईँको अनुसन्धानमा चाहिँ 2076 कस्तो छ? यो मेरो मुख्य विषय सिद्धान्त ज्योतिष हो, खगोलीय गणनाको कुरा हो, त्यसो भए हुनाले अहिले बजारमा फलित ज्योतिष चलिरहेको छ, फलित ज्योतिष बढी चलिरहेको छ, र त्यो सम्बन्धी विज्ञहरूले चाहिँ केही कुराहरू त्यो यो महिना र चाहिँ त्यो वर्षको सामान्य आकलन गरेर भन्न त सक्नु होला। तर यो वर्ष पुरै खराब अथवा चाहिँ यस्तो भनेर भन्न चाहिँ सकिँदैन। 76 सालमा पनि नेपाली जनताहरू उत्साहित भएर आफ्नो कर्म गरेरै अगाडि बढ्नुपर्छ। हाम्रो त दर्शन कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन पनि भनेको छ, कर्ममा चाहिँ असाध्यै जोड दिन्छ वैदिक दर्शनले, मीमांसा दर्शनले पनि कर्ममै जोड दिन्छ। त्यसकारण हामी अलिकति कर्मवादी भनौँ, अलि दार्शनिक कर्मवादी दार्शनिक भनौँ भन्न चाहन्छु म त यस सम्बन्धमा। जस्तो अब यो फलित ज्योतिषले त कयौँ यस्ता प्रक्षेपणहरू गरेको छ, कहीँ कतै हत्या हिंसा हुनसक्छ, खडेरी पर्न सक्छ, अनिकाल पर्न सक्छ, यस्ता कुराहरू आएका छन् गुरु।
यो के देखिन्छ तपाईँको यो सिद्धान्त ज्योतिषको अध्ययनमा त्यस्तो केही योगहरू छन्? अहिले मैले यस सम्बन्धी अब हाम्रो वैदिक तिथिपात पत्रममा यो राशिफल र चाहिँ यो वर्षफलको प्रकरण नै राखेको छैन छैन त्यसको भित्री आशय पनि त्यही हो। यो फलादेशको त धेरै भइसक्यो काम, तर हाम्रो खगोलको र चाहिँ अलि कर्मवादी दर्शनको काम कम भयो। त्यस कारण यो खगोलीय चाहिँ गणना, पञ्चाङ्गको शुद्ध गणना र चाहिँ कर्मवादी दर्शनलाई पनि अगाडि बढाउनु पऱ्यो भन्ने अर्थले यो पञ्चाङ्ग प्रकाशित गरेको, यो वैदिक तिथिपत्र बनाएको हुनाले मैले यो भविष्यवाणीको पक्षबाट चाहिँ केही भन्न मिल्दैन। जस्तो अब यो फलित ज्योतिषले जुन खालको बजारमा मैले अघि पनि भने प्रयोग गरेँ, त्रासको व्यापार गरिरहेछ, यसलाई नियन्त्रण गर्ने हाम्रो केही संकायहरू, त्यसका अनुगमन गर्ने समितिहरू पनि छन्? यही अलि बढी बोल्यो कि त्रास भयो कि फलानु ज्योतिषबाट चाहिँ अलिक बढी भयो कि भन्ने त्यस्तो अनुगमन गर्ने तपाईँहरूको संयन्त्र छ? होइन, यो विषयमा चाहिँ कस्तो छ भने धेरै सबै कुरालाई नियन्त्रण गर्न पनि उचित हुँदैन, केही कुरालाई चाहिँ त्यो पनि गर्नुपर्छ। र जस्तो अब चिकित्सा शास्त्र सम्बन्धी समस्याको नियन्त्रण गर्न अथवा डाक्टर वैद्य कविराजहरूले चाहिँ गरेको कामको कारवाहीको नियन्त्रण गर्नको लागि पनि त्यो सम्बन्धी हाम्रो प्राचीन शास्त्र सुश्रुत संहिता चरक संहिताहरूमा नीति निर्देश गरिएको छ, यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यसरी उपचार गर्नुपर्छ भनिएको छ। त्यस्तै यो ज्योतिषको अब गणना गर्ने शास्त्रमा त त्यो हुने भएन, गणनाको प्रक्रिया र त्यसलाई बढीभन्दा बढी कसरी शुद्ध बनाउने, कसरी आकाशमा हेर्दाखेरि चाहिँ मिल्ने बनाउने, हेरेर कसरी आफ्नो गणनालाई शुद्ध बनाउने भन्ने त्यो कुराको व्याख्या छ गणितमा भने, त्यो फलादेश सम्बन्धी फलित शास्त्रमा पनि यसरी त्रासमूलक फलादेश गर्न हुँदैन, कुनै व्यक्तिलाई अथवा चाहिँ धेरै जनतालाई पनि त्यो गर्न हुँदैन भनेर सचेत गराइएको छ। त्यो अनुशासनमा चाहिँ बस्नुपर्छ फलित ज्योतिषीहरू पनि। त्यो अनुशासनमा यदि नबस्ने हो भने त्यसलाई फेरि यसरी नियन्त्रण गर्ने भन्ने त अहिलेसम्म केही बनेको छैन। यो पञ्चाङ्ग सम्बन्धी अरू संस्थाहरू चाहिँ यो गणना सम्बन्धी नै संस्थाहरू हुन्, त्यो फलादेश सम्बन्धी त सङ्घहरू विभिन्न सामाजिक रूपमा बनेका छन्, अब उनीहरूले चाहिँ केही यसमा गर्न सक्छन्। त्यो ज्योतिष सम्बन्धी जति पनि चाहिँ उहाँहरूका संस्थाहरू छन् तिनले चाहिँ एउटा सम्मेलन गरेर अथवा कुनै बैठक गरेर हामी यो यो खालको चाहिँ भविष्यवाणी नगर्ने अथवा यसरी जाने, यसरी गर्न उचित हुँदैन भनेर अहिले उहाँहरूले त्यो केही एउटा उद्बोधनात्मक निकालिदिनुभयो भने चाहिँ राम्रो हो। कुनै एउटा निकायले, औपचारिक सरकारी निकायले नियन्त्रण गर्ने भन्ने चाहिँ अहिलेसम्म छैन। भनेपछि 2076 हामी नेपालीहरूले कर्म गर्ने वर्ष हो, कर्ममा विश्वास गर्ने हो, भाग्य हेराउने, देखाउने, खड्गो सार्ने त्यस्तो गर्नुभन्दा पनि कर्ममा काम गरिरहँदा त्यस्तो केही अनिष्ट छैन छैन। र यदि कुनै व्यक्तिलाई कुनै त्यस्तो केही ग्रह दशा छ भने उसको लागि निश्चित रूपमा यति यो अनुष्ठान गर्ने भनेर एउटा सामान्य अनुष्ठानको कुनै उसको परम्परागत गुरु पुरोहित को माध्यमबाट केही गर्न सक्छ उसले व्यक्तिले चाहिँ, तर यसरी देशै त्रसित हुने स्थिति चाहिँ लिनु उचित होइन। समय दिनुभयो, तपाईँलाई धन्यवाद। मलाई पनि यो वेदाङ्गमध्येको ज्योतिष शास्त्रको यथार्थ उद्देश्य, यसको स्वरूप के हो, कस्तो हो भन्ने बारेमा यस जनता टेलिभिजनको माध्यमले नेपाली जनताहरूको समक्ष केही कुरा भन्ने अवसर दिनुभएकोमा टेलिभिजनलाई र सञ्चालकलाई पनि धन्यवाद छ। आदरणीय दर्शक, हामीले आज जनता विशेष संवादमा प्रमोद वर्धन कौण्डिन्यायनसँग कुराकानी गऱ्यौँ। खास गरी यो 2076 साल कस्तो छ भनेर अनेक प्रक्षेपणहरू भइरहेको छ, र सिद्धान्त ज्योतिष र फलित ज्योतिषको बजार छ। यो बजारमा फलित ज्योतिषले अलि बढी प्रक्षेपण गरेकोले बजारमा आम सर्वसाधारणमा 2076 नराम्रो, अनिष्ट, कुनै खड्गहरू भएको हो कि त्रासै त्रासमा जनमानस भएकोले हामीले सिद्धान्त ज्योतिषका दृष्टिमा यो के हो भनेर खोतल्ने प्रयास गऱ्यौँ। हामीले मीमांसा दर्शन र ज्योतिषका विद्वान प्रमोद वर्धन कौण्डिन्यायनलाई विशेष संवादमा बोलायौँ। आजको समय सकिएको छ। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।